आम नेपाली समाचारको साथमा LRI Scroll, Kalanki, Kathmandu. Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline. Explore Hospitality and Culinary Academy, Ratnanagar, Chittagong. Jaya Multiple Campus, Gokarneshwar, Makalbari, Kathmandu. नमस्कार। बेलुका 7 बजेको आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको टीका आमा मिथिला पाण्डेका हातबाट शुभ साइतमा ग्रहण। विजयादशमीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले गुरु टीकाराम घिमिरेद्वारा टीका ग्रहण। अघिल्लो वर्ष झैं यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरियो। प्रथम राष्ट्रपति डाक्टर यादव र पूर्व राजा शाहद्वारा टीका ग्रहण। आज बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजयादशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइयो। बडा दशैंका दिन आज भक्तपुरको प्रसिद्ध ब्रह्मायनी मन्दिरमा ठुलो मेला। मानिसजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल सुरु। नेपालमा आज थप 272 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। दुर्गा पूजा स्थलमा आक्रमण भएपछि बंगलादेशकी प्रधानमन्त्रीको कडा चेतावनी। र नेपाली फुटबल टिमका सदस्यहरूले मालदिप्समै दशैंको टीका लगाए। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा आज शुक्रबार आमा मिथिला पाण्डेका हातबाट बिहान 10:02 शुभ साइतमा टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमाबाट विजयादशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभएको हो। त्यसैगरी राष्ट्रपति भण्डारीले शुक्रबार हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गर्नुभयो। सो अवसरमा राष्ट्रपति भण्डारीलाई विभिन्न शक्तिपीठका गुरुले प्रसाद प्रदान गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले परिवारका सदस्यलाई पनि टीका लगाइदिनु भयो। यो पटक महामारीको जोखिमलाई मध्यनजर गर्दै उहाँले सर्वसाधारणलाई टीका लगाइदिनु भएन। प्रधानमन्त्री शेरबहादुर देउवाले विजयादशमीका अवसरमा गुरु टीकाराम घिमिरेबाट टीका ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 10:02 शुभ साइतमा प्रधानमन्त्री देउवाले टीका, जमरा र प्रसाद ग्रहण गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री देउवाले प्रथम महिला डाक्टर आर्जु देउवा र छोरा जयवीर देउवालाई दशैंको टीका लगाइदिनु भयो। प्रधानमन्त्रीको निजी सचिवालयले जनाए अनुसार कोभिड-19 महामारीको जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड अपनाएर प्रधानमन्त्री देउवाले सीमित रूपमा परिवार, आफन्तजन तथा प्रधानमन्त्रीको सचिवालय र सुरक्षामा खटिने सुरक्षा कर्मीहरूलाई टीका लगाइदिनु भएको थियो। यो पटक महामारीको जोखिमलाई मध्यनजर गर्दै प्रधानमन्त्री देउवाले सर्वसाधारणलाई टीका लगाइदिनु भएन। कोभिड महामारीको जोखिमका कारण अघिल्लो वर्ष चाहिँ यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरिएको हो। संघीय गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले गृहनगर जनकपुर धाम स्थित सपही गाउँमा गुरु पुरोहितबाट बिहान 10:02 साइतमा टीका ग्रहण गर्नुभएको छ। बडा दशैं मनाउन गृहनगर पुग्नुभएका प्रथम राष्ट्रपति यादवले नेपाल र नेपालीको सुख शान्तिको कामना गर्दै दुर्गा भवानीको पूजा आराधना पनि गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको बिहान 10:02 को शुभ साइतमा टीका जमरा ग्रहण गर्नु भएको छ। पूर्व राजा शाहले पूर्व नायब बडा गुरुज्यू एवं समितिका पूर्व अध्यक्ष प्रमुख डाक्टर माधव भट्टराई लगायत गुरु पुरोहित र मानिजनबाट नवदुर्गा भवानीको टीका प्रसाद ग्रहण गर्नु भएको हो। आज बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजया दशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइएको छ। 9 दिनसम्म दशैं घरमा नवदुर्गाको पूजा आराधना गरी आज माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै हर्षोल्लासपूर्वक मनाइन्छ। खट स्थापनाका दिन दशैं घर या कोछामा स्थापना गरिएको दुर्गा भवानीलाई 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने गरी परिवारका सबै सदस्य एकै स्थानमा बसेर टीका लगाउने परम्परा छ। रातो टीका नलगाउने समुदायले भने सेतो टीका लगाउने गर्दछन्। घरका ठूला सदस्यबाट हुँदै क्रमशः सानाहरूले टीका जमरा र आशीर्वाद थाप्ने चलन छ। दशैंको टीकासँगै पाइने दक्षिणा आफन्तजन कुटुम्बसँग हुने भेटघाट, साना बालबालिकाहरूसँग नयाँ नोट र लत्ता कपडाले दिने आकर्षण मान्यजनहरूबाट लिने आशीर्वचन विशेष महत्त्वका हुन्छन्। घरमा टीका लगाएपछि ससुराली मामा घर या आफूभन्दा मान्यजन कहाँ पुगेर टीका र आशीर्वाद थाप्न दिनभर निकै दौडधुप हुने गर्दछ। नेपालको पश्चिमका केही जिल्लामा विजया दशमीको एक दिन मात्र टीका थाप्ने चलन भएकाले त्यता निकै चटारो हुन्छ, तर अरू भेगमा भने पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। बडा दशैंका दिन आज शुक्रबार भक्तपुरको प्रसिद्ध ब्रह्मायनी मन्दिरमा ठूलो मेला लागेको छ। धार्मिक तथा सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिने ब्रह्मायनीको दर्शन र पूजाका लागि प्रत्येक वर्ष यस दिन भक्तजनको घुइँचो लाग्ने गर्छ। ब्रह्मायनी र नवदुर्गा देवगणको पूजा र दर्शन गर्नाले सुख, शान्ति र समृद्धि मिल्ने मान्यताले देवीको दर्शन र पूजाका लागि भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रे लगायतका स्थानबाट भक्तजनको भिड लागेको हो। सुख, शान्ति र मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले केही भक्तजनले आफ्नो घरदेखि ब्रह्मायनीसम्म खसेर आउने गर्दछन्। त्यस्तै भक्तपुरको चोलटोलमा रहेका परम्परागत थिमे बाजा, बाँसुरी बाजाका टोली समेत ब्रह्मायनी मन्दिर पुगेका थिए। मानिसजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। शुभ साइतमा घरमा टीका लगाएर आफन्तकोमा जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। विजया दशमीका दिन रातो टीका, पहेँलो जमरा लगाएर देशभर हर्षोल्लासका साथ विजया दशमी मनाउने चलन छ। खट स्थापनाको दिन राखिएको जमरा आज दुर्गा देवीको प्रसादको रूपमा लगाउने गरिन्छ। असत्यमाथि सत्य र आसुरिक शक्तिमाथि दैविक शक्तिले विजय पाएको दिनको रूपमा विजया दशमी मनाउने चलन रहेको छ। आजका दिन परिवारका ठूलो सदस्यहरूबाट टीका तथा जमरा लगाइने चलन छ। आम सर्वसाधारणहरू बडा दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। विजया दशमीको दिन भक्तपुरको ब्रह्मायनी शक्तिपीठमा जात्रा लागेको छ। सो क्रममा भक्तजनहरूले विभिन्न अनुष्ठान विधि अपनाउँदै पूजा गरेका छन्। केही भक्तजनहरू आफ्नो शरीरमा बत्ती बालेर बसेका देखिन्थे भने केही खस्री पस्री गरिरहेका थिए। नवदुर्गाको शक्तिपीठका रूपमा लिने ब्रह्मायनी मन्दिरमा नवदुर्गा प्रकट हुने जनविश्वास छ। यही मान्यता अनुरूप विजया दशमीको दिन यहाँ मेला लाग्ने गर्दछ। ब्रह्मायनी जात्रामा सहभागी हुन भक्तजनहरू बिहानैदेखि मन्दिर परिसरमा पुगेका छन्। गत विगत वर्षहरूमा भन्दा यो वर्ष कमले मात्र जात्रा अवलोकन गरेको र अत्यन्तै कमले मात्र आफ्नो शरीरमा बत्ती बालेको देखिन्छ। अब समाचारमा एकैछिन विश्राम। विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीको टीका आमा मिथिला पाण्डेका हातबाट शुभ साइतमा ग्रहण।
विजया दशमीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले गुरु टीकाराम घिमिरेद्वारा टीका ग्रहण। अघिल्लो वर्ष झै यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरियो। प्रथम राष्ट्रपति डाक्टर यादव र पूर्व राजा शाहद्वारा टीका ग्रहण। आज बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजया दशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइयो। बडा दशैंका दिन आज भक्तपुरको प्रसिद्ध ब्रह्मायनी मन्दिरमा ठुलो मेला। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल सुरु। नेपालमा आज थप 272 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। दुर्गा पूजा स्थलमा आक्रमण भएपछि बंगलादेशकी प्रधानमन्त्रीको कडा चेतावनी। र नेपाली फुटबल टिमका सदस्यहरूले मालदिप्समै दशैंको टीका लगाए। विश्राम पश्चात अब बाँकी समाचार। पर्वतको कुस्मा नगरपालिका 3 दुर्लुङमा शुक्रबार भएको जीव दुर्घटनामा 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीका अनुसार दिउँसो करिब 2 बजे K1J6926 नम्बरको जीप दुर्लुङबाट कुस्मातर्फ जाँदै गर्दा दुर्घटनामा परेको हो। कुस्मा नगरपालिका 7 खरेहाका 22 वर्षीय गणेश सिलवाल, 19 वर्षीय खुशीमान रत्न, सोही उमेरका शिव पोखरेल, ओडा नम्बर 3 दुर्लुङकी 28 वर्षीय शकुन्तला सुवेदी, 34 वर्षीय सूचना सुवेदी, 20 वर्षीय अनिल पौडेल, 51 वर्षीय कृष्ण कुमारी पौडेल र फलेवास नगरपालिका 4 का 22 वर्षीय कृष्ण शर्मा सापकोटा घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब निरीक्षक प्रेम नारायण श्रेष्ठका अनुसार घाइते मध्ये अधिकांशको हात, खुट्टा, कान, अनुहार, छाती, टाउको लगायत ठाउँमा चोट लागेको छ। सबैजनाको अवस्था सामान्य रहेको छ भने 2 जना पर्वत अस्पतालमा उपचारपछि डिस्चार्ज भइसकेका छन्। बाँकी रहेका 6 जनालाई आन्तरिक चोट लागेको हुन सक्ने भएकाले सिटी स्क्यानको लागि पोखरा जान सुझाव गरिएको छ। नेपालमा आज शुक्रबार थप 272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4712 वटा नमुनाको परीक्षण गर्दा 272 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको हो। कोरोनाकै कारण 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11277 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार काठमाडौँ उपत्यकामा 118 जना कोरोना संक्रमित थपिएका छन् भने काठमाडौँमा 89, भक्तपुरमा 11 र ललितपुरमा 18 र भक्तपुरमा 11 जना संक्रमित थपिएका हुन्। शुक्रबार 777 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 13308 पुगेको छ। धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 5 900 बिघामा हिन्दू मुस्लिमले एक आपसमा टीका लगाएर दशैं मनाएका छन्। आज शुक्रबार हिन्दू परम्परा अनुसार 900 बिघामा स्थानीयले सामाजिक सद्भाव संस्कार नारा दिएर आयोजना गरेको बृहत टीका कार्यक्रममा हिन्दूले मुस्लिमलाई र मुस्लिमले हिन्दूलाई टीका लगाइदिएर दशैं मनाएका हुन्। बृहत टीका तथा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि तथा धनुषा धाम नगरपालिकाका नगर प्रमुख बालेश्वर मण्डलले कार्यक्रममा उपस्थित हिन्दू मुस्लिमलाई टीका र जमरा लगाइदिएका थिए। त्यस्तै कार्यक्रममा उपस्थित मुस्लिम तथा हिन्दू समुदायले एक आपसमा टीका तथा जमरा लगाइदिएर शुभकामना आदान प्रदान गरेका छन्। कार्यक्रममा करिब 300 को उपस्थिति थियो, जसमा लगभग 60 जना मुस्लिम समुदायकाले दशैंको टीका लगाएका थिए। 900 बिघा गाउँमा 200 घर मुस्लिम समुदायको घर रहेको छ। बालेश्वर मण्डल नगर प्रमुख धनुषा धाम नगरपालिकाका कार्यक्रमका प्रमुख अतिथि तथा धनुषा धाम नगरपालिकाका नगर प्रमुख मण्डलले एक समुदायले मान्दै आएको धर्म, संस्कृति र परम्परालाई अर्को समुदायले सम्मान गर्नुपर्ने बताउनु भएको छ।
उहाँले सामाजिक भाइचारा र एक आपसमा सद्भाव कायम राख्न यस्तो कार्यक्रम भइरहनु पर्ने बताउनु भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले दुर्गा पूजा स्थल र हिन्दू मन्दिरमा हमला गर्नेहरू बाँच्ने छैनन् भन्दै कडा चेतावनी दिनुभएको छ। शेख हसिनाले भन्नुभएको छ, कोमिलामा भएको हमलाको छानबिन गरिनेछ र कुनै अपराधीलाई छाडिने छैन। बंगलादेशको चाँदपुरमा भएको आक्रमणमा 4 जनाको मृत्यु भएको छ। बंगलादेशको अग्रणी अंग्रेजी अखबार ढाका ट्रिब्युनका अनुसार शेख हसिनाले भन्नुभयो, अपराधी कुन धर्मको हो भन्ने कुराले फरक पर्दैन, दोषीहरूलाई पक्रेर सजाय दिइनेछ। हिजो बिहिबार बंगलादेशका प्रधानमन्त्रीले राजधानी ढाकाको ढाकेश्वरी मन्दिरमा दुर्गा पूजाको अवसरमा हिन्दूहरूलाई बधाई दिँदै यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीले भिडियो सम्मेलन मार्फत पूजा महोत्सवमा सहभागी जनाउनु भएको थियो। ढाकेश्वरी बंगलादेशको सबैभन्दा ठूलो मन्दिर हो र राजधानी ढाकाको नाम यसबाट राखिएको हो। बीबीसी बंगला सेवाका अनुसार शेख हसिनाले भारतलाई यो सल्लाह दिनुभएको हो। नेपालका लागि चिनिया राजदूत हौ यान्छीले आफ्ना सहकर्मीहरूलाई दशैंको टीका र जमरा लगाइदिनु भएको छ, तर उहाँ आफूले भने टीका लगाएको देखिएको छैन। सामाजिक सञ्जाल मार्फत दशैं मनाइरहेका तस्बिर सार्वजनिक गर्दै राजदूत यान्छीले भन्नुभएको छ, म मेरा नेपाली सहकर्मीहरूसँग दशैं मनाउन पाएकोमा खुसी छु। सबैभन्दा नेपाली साथीहरूलाई सुस्वास्थ्य, सुख र उन्नतिको लागि मंगलमय शुभकामना गर्दछु। यसअघि नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले भने, नेपाली संस्कार अनुसार मान्यजनबाट टीका तथा जमरा आफूले पनि लगाएका थिए र अरूलाई पनि लगाइदिएका थिए। अफगानिस्तानको एक मस्जिदमा भएको बम विस्फोटमा परेर 16 जनाको ज्यान गएको छ भने 32 बढी घाइते भएका छन्। बीबीसीले जनाएअनुसार कान्दाहारको इमान बरगाह मस्जिदमा बम विस्फोट भएको हो। शुक्रबार प्रार्थनामा सहभागी भएकाहरूलाई लक्षित गरी विस्फोट गरिएको हुन सक्ने अनुमान गरिएको छ। विस्फोटको कारण अहिले प्रष्ट नभए पनि आत्मघाती हमला हुन सक्ने बीबीसीले जनाएको छ। हमलामा परिघाइते भएकाहरूलाई स्थानीय मिरवाइस अस्पताल लगिएको छ। अफगानिस्तानमा रहेका बीबीसी संवाददाता सिकन्दर किरमानीले इस्लामिक स्टेट अन्तर्गतकै स्थानीय स्तरको आईएसकेले हमला गरेको हुन सक्ने बताउनु भएको छ। अब खेल समाचार। साफ च्याम्पियनशिपका लागि मालदिप्समा रहेको नेपाली फुटबल टिमका सदस्यहरूले मालदिप्समै दशैंको टीका लगाएका छन्। नेपालीहरूले आफन्त र परिवारसँग दशैं मनाइरहेका बेला उनीहरूले टिमका साथ दशैंको टीका र जमरा लगाएका हुन्। नेपाली खेलाडी, प्रशिक्षक तथा अफिसियललाई टिमका व्यवस्थापक मधुसूदन उपाध्यक्षले टीका र जमरा लगाइदिएका थिए। यसका साथै मुख्य प्रशिक्षक अब्दुल्लाल अल्मुताइरीले पनि उपाध्यक्षले टीका र जमरासँगै ढाका टोपी समेत लगाइदिएका थिए। कोभिडका कारण बाहिर जान कठिन भएकाले टिमले आफू बसेकै होटलमा दशैं मनाएका थिए। पहिलो पटक साफ च्याम्पियनशिपको फाइनलमा पुगेको नेपालले आइतबार उपाधिका लागि भारत विरुद्ध फाइनल खेल खेल्दैछ। विश्वकै महँगो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएल को उपाधिका लागि चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्सले प्रतिस्पर्धा गर्नेछ। युएको दुबई अन्तर्राष्ट्रिय रङ्गशालामा शुक्रबार हुने फाइनल खेलमा पहिलो क्वालिफायरमा जित निकालेर चेन्नई सुपर किङ्स र दोस्रो क्वालिफायरमा जित निकाल्दै कोलकाता उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका हुन्। चेन्नईले 3 पटक उपाधि जितिसकेको छ। यस पटकको उपाधि जितेर चेन्नई सर्वाधिक आइपिएल जित्ने मुम्बई इन्डियन्सले बनाएको 5 उपाधिको रेकर्डसँग नजिक पुग्न चाहन्छ। चेन्नईले 2010, 2011 र 2018 मा उपाधि जितेको हो। कोलकाता पनि आफ्नो नाममा 3 पटक आइपिएल उपाधि जितेको रेकर्ड राख्न चाहन्छ। यसले 2 पटक उपाधि जितिसकेको छ। कोलकाताले 2012 र 2014 मा उपाधि जितेको थियो। धोनीको कप्तानीमा चेन्नईले समूह चरणका 14 खेलमध्ये 9 खेलमा जित निकाल्दै 18 अङ्क जोडेको छ। त्यसबाट चेन्नई शीर्ष 2 मा रहँदै क्वालिफायरमा पुगेको थियो। सो क्रममा धोनीले 15 खेलको 11 पारी खेलेर 114 रन बनाएका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको टीका आमा मिथिला पाण्डेका हातबाट शुभ साहित्यमा ग्रहण। विजयादशमीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले गुरु टीकाराम घिमिरेद्वारा टीका ग्रहण। अघिल्लो वर्ष झै यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगन गरियो। प्रथम राष्ट्रपति डाक्टर यादव र पूर्व राजा शाहद्वारा टीका ग्रहण। आज बडा दशैं अन्तर्गत मुख्य दिन अर्थात् विजयादशमी मान्यजनबाट टीका र आशीर्वाद थापेर मनाइयो। बडा दशैंका दिन आज भक्तपुरको प्रसिद्ध ब्रह्मायनी मन्दिरमा ठुलो मेला। मानिसजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल सुरु। नेपालमा आज थप 272 जनामा कोरोना संक्रमण पुष्टि, 8 जनाको मृत्यु। दुर्गा पूजा स्थलमा आक्रमण भएपछि बंगलादेशकी प्रधानमन्त्रीको कडा चेतावनी। र नेपाली फुटबल टिमका सदस्यहरूले मालदिप्समै दशैंको टीका लगाए। प्रमुख समाचार सँगै बेलुका 7 बजेको आम नेपाली समाचार सकियो। आम नेपाली टिभीबाट प्रसारित सबै सामग्रीहरू तपाईले चाहेको समयमा युट्युब मार्फत डाउनलोड गरी हेर्न र सुन्न सक्नुहुनेछ। भोलि हामी पुनः आम नेपाली समाचारको साथमा उपस्थित हुनेछौं। अहिलेको लागि भने समाचार कक्षका सम्पूर्ण सहकर्मी साथीसँगै म रन्जु अधिकारी बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Pastor, muito mal, cara. Que aula.